एउटा सानो गाउँमा मदन र प्रताप नामका दुई मिल्ने साथीहरू बस्थे। तर उनीहरूको स्वभाव भने आकाश जमिनको फरक थियो। मदन निकै सोझो र दयालु थियो, तर प्रताप भने सधैँ अरूको प्रगतिको ईर्ष्या गर्थ्यो। हिन्न प्रताप, आज अलि धेरै दाउरा खोज्नुपर्छ। घरमा आमाले कुर्नु भएको छ। कति हतार गरेको मदन। यो अलि दाउरा बेचेर के हुन्छ र? अलि बेर सुस्ताउन यार। यति भन्दै मदन दाउरा खोज्न जंगलतिर लाग्यो। जंगलको बीचमा पुग्दा मदनले एउटा झाडीमुनि केही चम्किरहेको देख्यो। म यसलाई यत्तिकै मर्न छोड्न सक्दिन। म यसको उपचार गर्छु। मदनले आफ्नो कमिजको टुक्रा च्यातेर चराको पखेटा बाँधिदियो। केही बेरमै चरा निको भएर उड्यो र जाँदा जाँदै मदनको काखमा एउटा चम्किलो पत्थर खसालिदियो। ओहो, यो पत्थरबाट त कस्तो निलो ज्योति निस्केको। मदनले प्रतापलाई जंगलमा भएको सबै कुरा सुनायो। मदनको भाग्य देखेर प्रतापको मनमा लोभको आगो सल्कियो। उसले पनि जादुई पत्थर पाउने एउटा खराब उपाय निकाल्यो। लौ, यो चरा पनि घाइते भयो। अब यसलाई बचाएको नाटक गर्छु अनि म पनि धनी हुन्छु। ल चरा, मैले तेरो सेवा गरेँ। अब मलाई जादुई पत्थर दे छिटो। तर चराले प्रतापको कुनियत बुझिसकेको थियो। चराले एउटा भारी थैलो खसाल्यो। आहा, आयो मेरो हिरा। अब म यो गाउँकै सबैभन्दा धनी मान्छे बन्छु। आठा, यो त माहुरी पो रहेछ। आमा मरे, बचाऊ मदन बचाऊ। गाउँले हो, कोही त बचाऊ। मलाई टोक्यो, बचाऊ। किन यस्तो पाप गरेको प्रताप? लोभले लाभ, लाभले बिलाप भन्छन् नि। हेर त। मलाई माफ गर साथी। मैले धनको लोभमा निर्दोष चरालाई चोट पुर्याएँ। मैले आफ्नो गल्ती बुझेँ। मदनले प्रतापलाई उपचार गर्न मद्दत गर्यो। प्रतापले सधैँका लागि लोभ त्याग्यो र दुवै साथी फेरि मिलेर बस्न थाले। त्यसैले साथीहरू, निस्वार्थ भावले गरेको सेवाको फल सधैँ मिठो हुन्छ।